कोरोना महामारीपछि चीन विश्वको शक्तिशाली देश बन्यो। भारतसँग सीमा जोडिएको क्षेत्रमा सशस्त्रको उपस्थिति बढ्दै र चीनले भारत विरुद्ध ठूलो सैन्य अभियान चलाउन सक्ने खतरा। नमस्कार, ग्रेटर नेपाल टिभीको न्युज अपडेटबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। अब खबर विस्तारमा। कोरोना भाइरस महामारीका विषयमा विभिन्न आरोपहरू झेलिरहेको चीन अब कयौं देशहरूसँग आफ्नो सम्बन्ध सुधारमा जुटेको छ। यसको लागि उसले आफ्नो कोरोना भाइरस भ्याक्सिनलाई हतियार बनाइरहेको छ। भ्याक्सिन सफल घोषित हुनुभन्दा पहिले चीनले कयौं देशहरूलाई खोप दिने घोषणा गरिसकेको छ। न्युयोर्क टाइममा प्रकाशित रिपोर्ट अनुसार फिलिपिन्सले चीनको कोरोना भाइरस भ्याक्सिन छिट्टै पाउनेछ। ल्याटिन अमेरिकी र क्यारिबियन देशहरूलाई चीनले $1 अर्ब ऋण उपलब्ध गराउने भएको छ ताकि ती देशहरूले औषधि खरिद गर्न सकुन्। बङ्गलादेशलाई चीनको कम्पनीले 1 लाख डोज भ्याक्सिन निशुल्क दिने भएको छ। चीनले भ्याक्सिनको ट्रायलको लागि पाकिस्तानसँग पनि सम्झौता गरेको छ र पाकिस्तानमा चीनको भ्याक्सिनको ट्रायल सुरु भइसकेको छ। यद्यपि सबैभन्दा महत्त्वपूर्ण कुरा यो हो कि चीनले कुनै पनि भ्याक्सिन अहिलेसम्म सफल घोषित गरिसकेको छैन। चीनका सबै भ्याक्सिनको अन्तिम चरणको ट्रायल अहिले जारी छ, तर अन्तिम नतिजा आउनुभन्दा पहिले नै चीनले विश्वका कयौं देशहरूलाई हातमा लिन सुरु गरिसकेको छ। कोरोना भाइरसका कारण विश्वमा चीनको छवि निकै बिग्रिएको छ। पश्चिमी देशहरूसित अस्ट्रेलिया समेत चीनमाथि भ्याक्सिनको बारेमा जानकारी लुकाएको आरोप लगाएको छ। यस्तो स्थितिमा चीन भ्याक्सिनमा तीव्र गतिमा काम गरेर पहिलेको स्थितिबाट अगाडि निस्कने कोसिस गरिरहेको छ। पछिल्लो रिपोर्ट अनुसार अहिले विश्वका सबैजसो देशको अर्थतन्त्र ऋणात्मक भएको छ, तर चीनको मात्रै आर्थिक वृद्धि दर बढ्दो क्रममा छ। 2020 को सुरुवाती 3 महिनाको रिपोर्टमा चीनको आर्थिक वृद्धि दर नकारात्मक थियो, तर चीनले छिट्टै त्यसलाई सुधार गर्दै आर्थिक वृद्धिमा गति लिइसकेको छ। यस्तोमा विश्वका धेरै देशहरूलाई आफ्नो हातमा लिने चीनको यो कोसिसलाई ऊ विश्व महाशक्ति बन्ने प्रयासमा रहेको सङ्केतको रूपमा बुझिएको छ। यद्यपि भ्याक्सिन सफल घोषित हुने र त्यसको ठूलो परिणाममा उत्पादन गर्नको लागि चीनलाई अझै केही महिना लाग्न सक्छ। इन्डोनेसियासँग बेइजिङको सम्बन्ध राम्रो थिएन, तर चीनका राष्ट्रपति सी जिनपिङले इन्डोनेसियाका राष्ट्रपति जोको विडोडोलाई विश्वास दिलाएका छन् कि भ्याक्सिनको विषयमा उनको चिन्ता र आवश्यकता पूरा गर्न चीन गम्भीर छ। चीनले यसरी विश्वका धेरै देशहरूलाई भ्याक्सिनको आडमा आफ्नो पक्षमा ल्याउने प्रयास गरिरहँदा ऊ विश्वको शक्तिशाली देश बन्नेतर्फ अगाडि बढ्ने अनुमान गरिएको छ। किनकि अमेरिकाले यसअघि नै कोरोना भ्याक्सिनका विषयमा विश्व स्वास्थ्य सङ्गठनले बनाएको अन्तर्राष्ट्रिय गठबन्धनमा सहभागी नहुने निर्णय गरिसकेको छ। यस्तोमा विभिन्न देशहरूको सहयोग गरेर चीन महामारीपछि विश्वको शक्तिशाली देशको रूपमा उदाउन सक्छ। यसैबीच गलवान घाँटीमा 15 जुनमा भारत र चीनका सैनिकबीच झडप भएको थियो। झडपमा आफ्ना 20 जना सैनिक मारिएको भारतले पुष्टि गरेको थियो, तर चीनतर्फ के कति क्षति भयो भन्नेबारे कुनै जानकारी सार्वजनिक भएको थिएन। चीनतर्फ पनि हताहती भएको अनुमान गरिएको थियो, तर चीनले यसबारे अहिलेसम्म कुनै पनि आधिकारिक जानकारी दिएको छैन। अमेरिकी अखबार न्युज विकले भने यो झडपमा चीन नराम्रोसँग पराजित भएको खुलासा गरेको छ। न्युज विकको पछिल्लो अङ्कमा यो सनसनीपूर्ण रिपोर्ट प्रकाशित भएको छ। रिपोर्टका अनुसार 15 जुनमा गलवानमा भएको झडपमा 60 भन्दा धेरै चिनिया सैनिक मारिएका थिए। यो सङ्ख्या त्यहाँ भएको झडपमा मारिएका भारतीय सैनिकको सङ्ख्याको 3 गुणा भन्दा बढी हो। न्युज विकले भारतीय भूमिमा आक्रमण गर्ने योजनाका सूत्रधार चीनका राष्ट्रपति सी जिनपिङ नै भएको र उनको योजनामा उनको पिपुल्स लिबरेसन आर्मी पुरै फलप भएको दाबी गरेको छ। PLAबाट यस्तो अपेक्षा नगरिएको समाचारमा लेखिएको छ। समाचारमा भनिएको छ, भारतीय सीमामा चीनको सेनाको असफलताका परिणाम देखिँदै जानेछन्। चिनिया सेनाले सुरुवातमा सी जिनपिङलाई यो विफलतापछि सेनाबाट विरोधीहरूलाई हटाउने र वफादारहरूलाई भर्ती गर्न भनेको छ। यसको अर्थ दोष ठूला अधिकारीहरूमाथि लाग्नेछ। सबैभन्दा ठूलो कुरा, पार्टीको केन्द्रीय सैन्य कमिसनका प्रमुख र पिपुल्स लिबरेसन आर्मीका कमान्डर समेत रहेका चीनका आक्रामक शासक सी जिनपिङ जब भारतका जवान विरुद्ध अर्को आक्रामक कदम उठाउनको लागि उत्तेजित हुनेछन्। समाचारका अनुसार मे महिनाको सुरुवातमै लाइन अफ एक्चुअल कन्ट्रोलको दक्षिणमा चीनको फौज अगाडि बढेको थियो। यहाँ लद्दाखमा 3 फरक क्षेत्रमा भारत र चीनबीच अस्थायी सीमा छ। सीमा तय नभएकाले PLA भारतको सीमामा पसिरहन्छ। खास गरी 2012मा सी जिनपिङ पार्टीको जनरल सेक्रेटरी बनेपछि यो सिलसिला चलिरहेको छ। मे महिनामा भएको घुसपैठले भारत झस्किएको थियो। फाउन्डेसन फर डिफेन्स अफ डेमोक्रेसीजका किलियो पास्कलका अनुसार मे महिनाले रुसले
भारतलाई तिब्बतको स्वायत्तशासित क्षेत्रमा चीनको लगातार युद्ध अभ्यास कुनै इलाकामा लुकेर अगाडि बढ्ने तयारी नभएको बताएको थियो। तर 15 जुनमा चीनले गलवानमा भारतलाई झस्कायो। यो सोच विचार गरेर चालिएको कदम थियो र चीनका सैनिकसँगको झडपमा भारतका 20 सैनिक मारिए। समाचारमा अगाडि भनिएको छ, गलवानमा भारत चीनबीच भएको भिडन्त यी दुई देशबीच 45 वर्षमा पहिलो पटक खतरनाक भिडन्त थियो। विवादित क्षेत्रमा घुस्नु चीनको बानी हो। खास गरी 1962को हारपछि पक्षघातग्रस्त भएको भारतीय नेतृत्व र जवान रक्षात्मक रहन्छन्। तर गलवानमा यस्तो भएन। यहाँ कम्तीमा 43 चिनिया सैनिकको ज्यान गएको मानिन्छ। पास्कलले त मारिने चिनिया सैनिकको सङ्ख्या 60 भन्दा बढी हुने बताउँछन्। सशस्त्र प्रहरी बलले भारतसँग सीमा जोडिएको क्षेत्रमा आफ्नो उपस्थिति बढाउँदै गएको छ। भारतसँग सीमा जोडिएको जिल्लाका थप 3 ठाउँमा सशस्त्र प्रहरी बलको सीमा निगरानी चौकी BOP स्थापना हुने भएको छ। चालु आर्थिक वर्षमै जिल्लाका थप 3 ठाउँमा सशस्त्र प्रहरीको BOP स्थापनाको काम अघि बढेको सशस्त्र प्रहरी बल नेपाल नम्बर 51 गुल्म बैतडीले जनाएको छ। जिल्लाको पञ्चेश्वर गाउँपालिकाको विनायक घाट र धर्मघाट तथा दशरथ चन्द नगरपालिकाको बाराकोटमा BOP स्थापनाको तयारी भएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 51 गुल्मका सशस्त्र प्रहरी नायब उपरीक्षक गणेश शाहले जानकारी दिए। उनले भने सीमा क्षेत्रमा हुन सक्ने विभिन्न खालका अपराधिक गतिविधि रोक्नको लागि सशस्त्र प्रहरीले आफ्नो उपस्थिति बढाउँदै लगेको हो। बैतडीको भारतसँग 61 किलोमिटर सीमा जोडिएको छ। सीमा जोडिएको क्षेत्रको सुरक्षालाई उच्च प्राथमिकतामा राखेर सशस्त्र प्रहरीले जिल्लाका 3 ठाउँमा BOP स्थापना गरिसकेको छ। जिल्लाको झुलाघाट नाका, पञ्चेश्वर रोलघाट र शिवनाथको कुशमौत घाटमा सशस्त्र प्रहरीले BOP स्थापना गरेर सेवा दिइरहेको छ। सीमा क्षेत्रमा हुने अपराध न्यूनीकरण, सीमा क्षेत्रबाट हुने तस्करी, मानव बेचबिखन लगायतका घटनामा रोक लगाउनको लागि सशस्त्र प्रहरीले आफ्नो उपस्थिति बढाउँदै लगेको प्रहरी नायब उपरीक्षक शाहले बताए। उनले भने तत्कालका लागि भौतिक संरचनाको अभाव भए पनि सशस्त्र प्रहरीले भाडाका भवनमा बसेर समेत सेवा दिइरहेको छ। विक्रम सम्वत 2075मा सशस्त्र प्रहरी बल नेपाल नम्बर 51 गुल्मको बैतडीमा स्थापना भएको थियो। उक्त गुल्म सदरमुकाम स्थित गढीमा रहेको छ। त्यस पश्चात यही भदौ 25 गते भारतसँग सीमा जोडिएको बैतडीको शिवनाथ गाउँपालिका 1 स्थित कुशमौत घाट, गत असार 16 गते पञ्चेश्वर गाउँपालिकाको रोलघाट र गत जेठ 20 गते सिमानाका झुलाघाटमा BOP स्थापना भएको थियो। कोरोना भाइरससँग लडिरहेको सरकारले सशस्त्र प्रहरीलाई देशभरका भारतसँग सीमा जोडिएका क्षेत्रमा खटाइसकेको छ। नेपालतर्फको सीमा नाकामा भारतको 530 BOP रहेका छन्। नेपाल सरकारले पनि सोही अनुपातमा BOP थप्ने तयारी गरिरहेको छ। सरकारले भारतसँग सीमा जोडिएका क्षेत्रमा 500 पुर्याउने तयारी गरेको छ। कोरोना सङ्क्रमणका कारण सीमा सिलपछि विस्तार गरिएका अस्थायी पोस्टहरूलाई BOPमा रूपान्तरण गर्ने सरकारी तयारी रहेको हो।